यो पुष्पिमा त्यसरी उभिएको थिएन है तपाईँहरूको अगाडि प्रभुलाई महिमा भएको किनकि यो पनि एउटा आशिषको कुरा हो हुन्छ। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ? खाना त खानुभयो होला हामी है प्रभुलाई महिमा भएको छ है हुन्छ। मैले आशिष त म अस्तिको हप्ता नयाँ वर्षको हप्तामा म बाँड्ने भन्ने मेरो योजना चाहिँ थियो होइन, तर केही कारणले गर्दा म योभन्दा अगाडिको हप्ता आउन सकेन किनकि भाउजू दिदीहरू पनि हिँड कि हिँड भन्दै हुनुहुन्थ्यो, तर म अलिकति त्यस्तै काम परेको थियो, त्यही भएर अनि म बौद्धतिर जानु परेको थियो, त्यही भएर बौद्धतिर गयो। बौद्धको अङ्कलहरूले पनि भन्दै हुनुहुन्थ्यो तिमी आऊ तिम्रो खाँचो छ भन्दै हुनुहुन्थ्यो। अब यहाँ भनेको चाहिँ किनकि धेरै कुराहरू पनि रमाइलो छ, किनकि अझै पनि याद छ गुरुआमाले हामीलाई सिकाएको सबभन्दा धेरै याद त कान्ने नठेको याद छ है मैले भन्दै कुरामा, किनकि हामीलाई उहाँले धेरै कुरा सिकाउनुहुन्थ्यो, किनकि यस्तो हो उस्तो हो नाच्न गाउन अनि बाइबल अध्ययनहरू सिकाउन हरेक कुराहरू छ। अझै पनि याद छ कि होइन एफिसी 6को 1 चिज छोराछोरी हो आफ्नो बुवा आमाले भनेको आज्ञा पालना गर, यो कुरा चाहिँ म कहिले पनि बिर्सिँदैन किनकि यो कुरा सम्झाउँदा मलाई दुई तान तानेको थियो क्या किनकि यो कुरा चाहिँ म कहिले पनि बिर्सिँदिनँ, किनकि मलाई यस्तो लाग्थ्यो होइन भित्रभित्र कराउँथ्यो होला, सायद म त्यति याद छैन है, सायद कराउँथ्यो किन ताने होला किन यस्तो गरे होला भनेर भित्रभित्रै सोच्ने। जब अनि आफ्नो उमेर आयो अनि थाहा भयो कि गुरुआमाले त्यतिकै तान्नु भएको होइन रहेछ है, किनकि त्यतिकै उहाँले हामीलाई कुट्नु भएको होइन रहेछ। हामी त्यतिखेर म कराउँथेँ किन यसरी गर्नुभएको होला है साथी यस्तो गर्नुहुन्छ है भोलिबाट त नजाउँ क्यारे ताने ताने गर्छौँ कान त रातो भइसक्यो के गर्नु हामी त्यो कुरामा सोच्नु हुन्थ्यो क्या। तर गुरुआमाले आफ्नो लागि होइन कसको लागि रहेछ केवल मेरो लागि तान्नु भएको रहेछ होइन आमेन। किनकि खुसी लाग्छ होइन यो मण्डलीमा फेरि आउन पाएकोमा धेरै वर्ष आएन म हुँदा म सायद त्यस्तै 10 वर्षदेखि हो म 10 वर्ष हुँदाखेरि म गएको थियो, त्यस्तै 10 भन्दा पनि अझै सानै थियो होला सायद, किनकि अनि म अन्तै रविभित्र गएको थिएँ है, किनकि उहाँले नै हामीलाई पठाउनु भएको थियो। प्रभुलाई महिमा भएको होस्, किनकि यही मण्डलीमा म पनि हुर्केको हो होइन, यही मण्डलीमा सानो कुराहरू हरेक कुराहरू हरेक सिक्दै ओर्दै आएको है। मैले यो समय चाहिँ आशिषको भाग चाहिँ किन दिएको भने मैले किनकि नयाँ वर्ष भनेपछि त हामीले गएको हप्ताहरू कसरी बितायो समयहरू कि तपाईँले आशिष पाउनुभयो कस्तो बेलामा परमेश्वरले आशिष दिनुभयो हरेक कुराहरू सेयर गर्ने हुन्छ किनकि त्यो समयमा चाहिँ। त्यही भएर अघिल्लो हप्ता मैले बाँड्नको निम्ति मलाईसँग त्यस्तो टाइम नभएको कारणले गर्दा म यो हप्ता बाँड्दैछु, किनकि म गएको हप्ता चाहिँ किन म भन्न चाहन्छु भने किनकि मैले भनेको कुराहरू चाहिँ तपाईँहरूले पनि बुझ्नको निम्ति आवश्यकता छ होइन, तपाईँहरूले भनेको कुराहरू चाहिँ बुझ्नको निम्ति आवश्यकता छ। जब म आशिष बाँड्न मन लागेको छ तर आशिष बाँड्न म कन्जुस गर्छु भने यो कुरा याद राख्नुपर्छ कि अब आउँदै गरेको आशिषहरू पनि आउँदैन रोकिँदैछ आमेन। अब आउँदै गरेको आशिषहरू चाहिँ रोकिँदैछ। जब म आशिष बाँड्छु प्रेम दाइले होइन हरेक हप्ता देख्छु किनकि उहाँ जोसिलो हुनुहुन्छ, उहाँ थोरै आशिष छ भने पनि आउनुहुन्छ मैले यति पाएँ है मैले यस्तो गर्दै प्रभुले मलाई यस्तो दिनुभयो उस्तो दिनुभयो म निराशामा आशा दिनुभयो शान्ति दिनुभयो, किनकि यो उहाँको एउटा लक्षण हो, किनकि एउटा आशिष पाउनु भएको छ अर्को पनि आउँदैछ होइन। जब एउटा आशिष लिनुहुन्छ अर्को आशिष पनि आउँदैछ है। जब त्यो आशिष तपाईँले बाँड्नु हुँदैन भने त्यो भित्र त्यतिकै खुसी परेर जान्छ होइन हो कि होइन भन्नु त। त्यो धान सधैँ गहुँ सधैँ एउटा भित्तामा राखिराख्नु भयो भने त्यसमा उम्रेर ढुसी परेर जान्छ जाँदैन भन्नु त, खै बोल्नु भएन त अलि ठुलोसँग बोल्नु न है, मलाई पनि भन्न अलिकति जोस आओस् क्या, अनि तपाईँहरूलाई सुन्न पनि जोस मलाई पनि भन्न अलिकति चाहना आओस् क्या। म अन्त आशिष बाँड्दा पनि यसै गरेँ भन्थ्यो किनकि मैले आशिष बाँड्दा अलिकति लामो टाइम हुन्थ्यो, किनकि म भन्थेँ क्या मैले पाएको उत्साहहरू चाहिँ तपाईँको निम्ति खाँचो छ र मैले मात्रै तपाईँले दिएर हुँदैन तपाईँहरूले पनि मलाई दिन धेरै जरुरत छ होइन। किनकि म के अरे रवि गएँ बसेपछि म 13 वर्ष हुँदाखेरि म आफ्नै गाउँ फर्केर म गाउँमा पनि धेरै टाइम बसेन, धेरै बसेँ म 1.5 वर्ष 2 वर्ष बस्यो। त्यहाँबाट फेरि मेरो किनकि घरको अवस्था त्यस्तै अब अलिकति नाजुक भएको कारणले गर्दा मैले घर छोड्नु पनि बाध्यता भयो है। मलाई भन्दै हुनुहुन्थ्यो होइन छोरा मैले पढ्नुपर्छ यसरी नजा म जे गरे पनि म गर्छु भन्दै हुनुहुन्थ्यो, तर किनकि मेरो हालत अलिकति त्यस्तै भयो किनकि बाबुआमाले नै अलिकति प्यारालाइज हुनुहुन्थ्यो, उहाँ के गर्न नसक्ने, किनकि म एउटा जेठो छोरा भएको कारणले गर्दाखेरि म घर एउटा निक्लिने बाध्यता भयो। जब मैले 14 वर्ष छोडेर आएपछि मैले एकजना पनौती रमा आन्टीकोमा म आएँ होइन। मलाई किनकि यस्तो लाग्थ्यो म घरबाट निक्लिएँ किनकि म त्यतिखेरसम्म पनि आँखामा केही पनि भएको थिएन, यसरी तपाईँहरूको अगाडि बोल्न पनि सक्ने भएको थिएन है। म आएँ मम्मीले भन्नुहुन्थ्यो राम्रो हुनुहुन्छ जे विश्वासी नै हो गरे
के थाहा है कसलाई विश्वासीले हो रे भन्नु भएन अब होरेर चाहिँ म पनि अब कोरे भन्दै गएँ नि अनि जब उहाँ गएँ किनकि उहाँको बोली वचनहरू राम्रै थियो राम्रै जस्तो लाग्थ्यो किनकि जब बुझ्दै गयो उहाँ हुर्किँदै गएँ म 14 वर्षको हुँदा त्यहाँ आएँ मैले त्यहाँ 3 वर्ष बसेँ 3 वर्ष बस्दाखेरि मैले पाएको आशिष चाहिँ के हो भने अहिले तपाईँहरूको अगाडि म खडा छु त्यो नै पहिलो कुरा हालेलुया किनकि त्यो आशिष चाहिँ के हो भने पहिलो कुरा म अहिले यहाँ खडा छु तपाईँहरूको सामने खडा छु किनकि मैले एउटा आमा होइन दुईटा आमा पाएको छु आमेन मैले एउटा आमा होइन दुईटा आमा पाएको छु कतिले विश्वास गर्नुहुन्छ तपाईँले भन्न सक्नुहुन्छ दुईटा आमामा चाहिँ कस्तो कस्तो आमा हो भनेर आमेन हैन आत्मिक र शारीरिक आमा आत्मिक आमाहरूले के सिकाउँछ र शारीरिक आमाहरूले के सिकाउँछ कुरामा धेरै फरक छ किनकि म पनि बुझ्थेँ होला किनकि म शारीरिक आमासँग बस्या भए मैले पनि बुझ्थेँ होला जब म 14 वर्षको उमेरबाट गाउँ छोडेर आएँ त्यहाँदेखि बाबुआमाको के अरे माया मदेखि धेरै टाढा भएको छ है होइन उहाँले मिस्लाउनुहुन्छ त्यो कुरा मलाई राम्रो छ किनकि सँगै बस्न पाएको छैन भनेको कारण हो किनकि मैले एउटा चाहिँ मैले आफूलाई जन्म दिने आमा पाएँ त्यसमा एउटा म भाग्य छु किनकि यो संसारमा मलाई जसले पठाउनु भयो उहाँ त यसो हुनुहुन्छ नि होइन जब हो त्यो आमा पाउनु भयो मैले 14 वर्षसम्म आफ्नो जन्म दिने आमासँग हुर्केँ होइन अनि बाँकीको 3.5 वर्ष चाहिँ मैले आत्मिक आमासँग हुर्केँ तपाईँहरूको अगाडि यसरी म बोल्न आउँदैन थियो यसरी कोही मान्छेहरूसँग सिधै अनुहारहरूमा फेसहरू कुरा गर्दैन थियो किनकि म त्यति धेरै बोल्ने मान्छे पनि थिएन किनकि बोल्दै नबोल्ने बोलेपछि फेरि त्यो मान्छेलाई हैरान बनाउने मान्छे थियो है बोल्दै नबोल्ने हजुरलाई थाहा छ अझै पनि मेरो बानी त्यस्तै छ बोलेपछि ओपरै बोल्न आउँछ क्या त्यहाँबाट दिदी गाला चाहिँ मेरो निमाठै गर्छ फेरि माया लागेर आउँछ है दिदी गएर चाहिँ हुन्छ दिदीले एकता ताली बजाएर धन्यवाद दिउँ भनेर दिदीलाई खुसी लागेर आउँछ उहाँको माया देखेर पनि है किनकि मेरो आत्मिक आमा भन्नुभएको चाहिँ कारण चाहिँ के हो भने तपाईँहरूको जीवनमा चाहिँ अहिलेसम्म चाहिँ एउटा आमा र एउटा बाबा हुनुहुन्छ मेरो जीवनमा चाहिँ 3टा भयो सायद है किनकि एउटा आमाले चाहिँ आफ्नो जन्म हुर्काउनु भयो होइन त्यो आमा एउटा त्यो बेटर हो किनकि अर्को आमाले चाहिँ के गर्नुभयो म 14 वर्षदेखि म छोडेर आएकोमा उहाँले चाहिँ के सिकाउनु भयो भने केवल यस्तो होइन यो गर्दा यो हुन्छ त आमाले सिकाउनु भयो र आत्मिक आमाले चाहिँ के सिकाउनु भयो भने आत्मिक कुराहरू सिकाउनु भयो हालेलुया आत्मिक कुराहरू सिकाउनु भयो त्यो घरमा चाहिँ मैले के पाएँ भने मैले एउटा मात्रै रुम पाएँ त्यो पनि मात्र फ्लाइटमा आमेन किनकि काम गर्ने मान्छेहरू धेरै थियो है म पनि काम गर्थेँ काम गर्नेहरू मान्छे धेरै थियो काम गर्ने मान्छेहरू सबै तल बस्थ्यो तर मलाई चाहिँ माथि थियो क्या मेरो एउटा रुम थियो सिङ्गल थियो यसको जस्तै आएर छ आमेन हालेलुया किनकि एउटा मात्रै रुम पायो मलाई के थाहा एउटा रुममा सुत्दा मेरो किनकि म चाहिँ एक्लै किनकि मलाई एक्लै सुत्नु पाएँ नि अब डिस्टर्ब पनि नहुने अरू जानकार आउँछन् ट्याङ डुलुङ गर्छन् मलाई टेन्सन पनि नहुने त्यही भएर एउटा रुम दिएको होला भनेको भरे के हुँदो रहेछ होइनको रहेछ किनकि एउटा रुम चाहिँ किन दिएको कारण भन्दाखेरि चाहिँ अनुक चाहिँ प्रार्थनामा पढोस् भनेर रहेछ किनकि मैले यो कुरा बुझेन आमेन किनकि ताली बजाउन त एक समय परमेश्वरले एउटा रुम दिनुभएको लागि तर त्यो रुममा चाहिँ नाच्न र गाउन चाहिँ होइन है नाच्न र गाउन चाहिँ होइन किनकि प्रार्थना गर्न मेरो अझ पनि बानी छ होइन म अझ पनि 12 बजे राति 12 बजे उठेर हिँड्छु फेरि यस्तो बानी चाहिँ होइन नि गर्दै हिँड्ने प्रार्थना गर्न राति 12 बजे उठ्छु आमेन राति 12 बजे म प्रार्थना गर्ने अलरेडी उठ्छु कहिलेकाहीँ त ढिला पनि हुन्छ 4 बज्छ निन्द्राले क्या कहिलेकाहीँ त 4 बज्छ है अनि त्यसै कारणले गर्दाखेरि मलाई एउटा रुम आयो अनि म त्यहाँनिर धेरै आत्मिक कुराहरू जाने मैले यो गर्दा को हुन्छ कोसँग के गर्नुपर्छ अनि यस्तै स्टेजमा म अहिलेसम्म किनकि उभिएर बोलेको थिएन मैले त्यहीँबाट सिकेँ कसरी बोल्नुपर्छ आराधना कसरी गर्नुपर्छ सेवा सङ्गति कसरी गर्नुपर्छ मैले केही जानेको थिएन उहाँ गएर मैले धेरै कुराहरू सिकेँ धेरै बोल्न हाँस्न खेल्न हरेक कुराहरू सिकेँ र बाइबल पढ्दा कसरी पढ्ने कसरी बुझ्ने हरेक कुराहरू सिकाउनु हुन्थ्यो बुझ्दाखेरि यो तर भनेको शब्दहरू पनि धेरै भित्र पर्छ जब तपाईँले यसु भनेर त्यो शब्दलाई लिनुहुन्छ नि यसु भित्रको महत्त्व जान्ने कुरा छ किनकि तपाईँले एउटा ओखर बाहिरबाट देख्नुहुन्छ सबैले देख्नुभएछ ओखर बाहिरबाट देख्छ होइन तपाईँले त बाहिरबाट त्यसलाई देख्नु त हुँदैन देख्नुहुन्छ तर भित्र कुरालाई देख्नुहुन्छ हुँदैन नि होइन किनकि यति आवश्यकता छ कि ओखरलाई देखेर मात्रै फुटाउनु पनि पर्दो रहेछ आमेन तर फुटाएर चाहिँ राख्ने होइन है खानु पर्दा पनि रहेछ चाख्नु पर्दा पनि रहेछ आमेन अलिकति जोस हुँ न है किनकि चाख्नु पनि पर्ने छ हाम्रो जीवनमा चाहिँ के भयो भने हामीसँग बाइबल छ होइन बाइबल हामीसँग भर मात्रै हुँदैन क्या
बाइबल चाहिँ हामीसँग भएर मात्रै हुँदैन, त्यसलाई अध्ययन गर्न धेरै जरुरी छ। सायद हाम्रो पास्टर बुबाले नै होला, मलाई पहिलाको कुरा याद छ होइन, अझ पनि हाँस उठ्छ त्यो कुराहरू सम्झेर। एकजना चाहिँ पास्टर हुनुहुन्थ्यो अरे होइन, उहाँ चाहिँ तपाईँहरूले सुन्नु पनि भएको, अनि एउटा ठुलो ठाउँमा प्रोग्राम आएछ अरे, तपाईँले अलिकति भन्नु पऱ्यो यहाँनिर बस्छन् भनेर भन्नुभएको छ होइन, भन्नुभएको छ भनेर। अनि उहाँ अब जानुभएछ अरे घरमा धुइँ गरेर भातम भुतुम गर्नुभएछ अरे, सोध्नु भएछ अरे ए श्रीमानज्यू किन यस्तो गरेको भनेर। अब उहाँले त खोज्दै हुनुहुन्छ, भुँडी चुप लाग्यो, एकछिन चुप लाग्यो होइन, एकछिन चुप लाग, खोज्दै हुनुहुन्छ के पायो, बुढीले थाहा पाएको छैन के खोज्दै हुनुहुन्छ, सोध्दै बोल्दै एकछिन चुप लाग्यो त भनेर कराउँछ उल्टे होइन। उसले खोज्दा दाइ भेटेर भरे भन्दा खाटा मुनिको भित्ताको छेउमा पाइरहेको छ। ए यहाँको रहेछ यो त नयाँ ठाउँमा खोजेको अरे होइन, बाइबल त रहेछ होइन, तर बाइबल कस्तो हालेर पनि थपक्क टिपेर होइन, थपक्क टिपेर गर्नुभएको छ क्या। अब के रहेछ त धुलो रहेछ होइन, थपक्क टिपेर धुलो रहेछ, त्यो पनि धुलो टक्काएन उसले, यत्तिकै गऱ्यो। अनि जब स्टेजमा गयो होइन, स्टेजमा गएर अनि त्यो पास्टर चाहिँ कस्तो खालको थियो होइन, अलिकति खैनीहरू खाने पनि टाइपको रहेछ क्या। अनि बाइबल यहाँ गएछ, अनि सबैलाई जय मसीह भनेछ अरे, जय मसीह। अनि बुढीसँग झगडा परेर आएको रहेछ क्या, हुन्छ म पसल भन्दा जाँदैछु भनेर बाइबल टिकेर टक्काउँदैको रहेछ है। अनि बुढीसँग झगडा परेर आएको थियो अरे, अनि बुढी पर आएछ अरे, आज त म गवाई भन्छु भनेर आएछ अरे है। पास्टर त भन्छ गर्छ नआइज भन्छ अरे, होइन आज त मेरो विशेष गवाई छ, बुढाले मलाई माया गरेको भनेर अरे। जब अनि बुढी आउँदाखेरि पास्टरले त सबैजना आँखा चिम्लिनुहोस्, सबैजना आँखा चिम्लिनुहोस्, जसले आँखा हेर्छ योसँग चाहिँ अब आशिष आउँदैन है, अब आशिष आउँदैन, आँखा चिम्लिनुहोस् त आँखा चिम्लिनुहोस् भनेर अरे क्या। सबैजना आँखा चिम्लिन्छ उहाँ। अनि आँखा चिम्लिने त के गर्छ अरे, अब कोही कोही विश्वासी त यस्तो आँखा चिम्लिने पनि बानी छ नि, उसको बालो घुँडा मारेछ अरे क्या। चाचा चाचा सरी माफी भयो, चाहियो तपाईँ चा अबदेखि भोलिबाट कुर्दिनु चाचा चाचा भनेर भनेछ अरे है। किनकि होइन विश्वासी भनेको चाहिँ एउटा यस्तो भइन्छ कि नामधारी विश्वासी भइन्छ क्या। म उपवास नबसेको होइन, म 35 दिनसम्म पनि बस्यो उपवास, बेलुकाको छाकमाथि एक छाक खाएर पानी शुद्ध नखाएर बसेँ। अनि म 2 दिन हुन्छ नि 36 घन्टा हुन्छ होइन, 36 घन्टा पनि उपवास बस्यो। एक दिन त पानी खाएन, लक्खर हिँड्यो, अर्को दिन त कहाँ हिँड्न सक्नु नि गाह्रो भयो, त्यो पनि म हारिनँ। किनकि मलाई विश्वास छ म यो उपवास तोडिहाल्छु, मैले यतिखेर तोड्यो भने मेरो जित होइन, परमेश्वरको जित होइन, शैतानको जित हुन्छ। 36 घन्टा पनि म उपवास बस्यो, किनकि मलाई एउटै रुम भएको कारणले गर्दा म 12 बजे उठेर 1 घन्टा समय दिन्थेँ, 1.5 घन्टा समय दिन्थेँ। एक दिन त परमेश्वरसँग च्यालेन्ज गरेर मैले 2-3 घन्टा पनि समय दिएको चाहने। हुन त 5-6 घन्टा धेरैले दिन्छन् होइन, किनकि म त्यतिखेर सानै उमेर भएको कारणले गर्दाखेरि त्यो चाहिँ मैले परमेश्वरसँग च्यालेन्ज राखेँ। तर मैले एक दिन 2 घन्टाको च्यालेन्ज राख्यो, तर के गरी थाहा छ, मोबाइल लिई घुँडा टेकेर प्रार्थना गरेँ, अनि मोबाइल हेर्छु 5 मिनट जाँदा 2 मिनट जाँदा 3 घन्टा भयो जस्तो लाग्छ। 2 मिनटमा घडी हेर्छु त है, कहिले जाँदैन मलाई अचम्म लागेर आउँछ। मेरो एकताको प्रार्थना आमेन गरेर पनि मोबाइल हेरी 3-4वटा घडी हेरी, अर्को मोबाइल हेरी, अर्को टाइम त सबै एउटै कुद्दैछ त। फेरि घुँडा टेकेर प्रार्थना गर्छु, प्रभु धन्यवाद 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 गर्छु, अनि फेरि हेर्छु 5 मिनट बाहेक गएको छैन है। के गर्नु, मलाई त अचम्म लाग्यो है, 5 मिनट बाहेक गएकै छैन त्यो समय, त्यही भएर मलाई अचम्म लाग्यो क्या। अनि फेरि उहाँ मोबाइल राख्दै फेरि गरेँ 2 घन्टा गरिन्छ है। अनि मलाई चाहिँ के भयो भने त्यतिखेर चाहिँ अनि एउटा दर्शन आयो त्यतिखेर चाहिँ होइन, अनि मलाई आन्टीले पनि भन्नुभयो उपवास बस्यो होइन, बस्यो आन्टी, राम्रै भयो राम्रै भयो, जस राम्रै भयो है, राम्रै भयो राम्रै भने। अनि त्यहाँदेखि उपवास चाहिँ के को लागि बसेको, आफ्नै लागि, आफ्नो लागि उपवास बसेपछि तपाईँहरूले हरेक कुरालाई याद गर्नुपर्छ। तपाईँ उपवास चाहिँ कसको लागि बस्दै हुनुहुन्छ, के को लागि बस्दै हुनुहुन्छ, हरेक टपिक छ। आज खाना नखाने उपवास छ है, गयो अनि खाना खाने टाइम हो, 12 बजी सक्नुहुन्छ, प्रार्थना साथमा छैन, भोक लागेको छ, है भात खाता छ। उपवास बसेर दिनमा त मलाई त 1 गिडा स्याउ खाना पनि कस्तो तितो लाग्यो, भोकले क्या अब केही मिठै नलागेको त्यो कुराहरू चाहिँ, किनकि मिठो पनि हुन्थ्यो होला, किनकि परमेश्वर चाहिँ अझै बस भन्नुहुन्थ्यो क्या मलाई। अनि एक दिन त परमेश्वरलाई रिस उठेछ क्या, परमेश्वरलाई रिस उठेछ, अनि आन्टीको हृदयमा बोलेर अनि मलाई भन्नुभएछ, भन तिमीले उपवास बसेको हो, बसेँ आन्टी, राम्रो भयो है, ए राम्रो, मैले जस्तो उपवास कसले बस्थ्यो र क्या, आज मैले चाहिँ उठ्दै म जस्तो उपवास बस्ने को नै छ र यहाँ, यो घरमा कोही पनि छैन होला, तपाईँ चाहिँ अलिअलि हुनुहुन्छ कि रे क्या। अनि त्यहाँदेखि के को लागि बसेको भनेको आफ्नै लागि, के गर्न बस्या
अब यत्तिकै वातावरणको लागि, आफ्नो लागि, देशको लागि भने अनि तिमीले चाहिँ मलाई यो अहिले भात छोड्न बस्यो कि भात छोड्न बस्यो अरे क्या मलाई अनि मैले त आफ्नो लागि बसेँ अरे जब घर एकान्तमा प्रार्थना बस्छ भनेर मलाई हप्काइहाल्यो अनि म अनि गएँ रुममा कडा घोडा टेकेर प्रार्थना गरेर बसेँ प्रभु के गर्नु के कारण बसेको आज तपाईँहरू उपवास बस्दै हुनुहुन्छ परमेश्वरसँग सोध्नुहोस् परमेश्वरले मत्तीको अध्यायमा भन्नुभएको छ तिमीहरूले उपवास बस्छ नि ढोगीहरू जस्तै नबस्छ मलाई यति रुन मन लाग्यो होइन सायद म जीवनमा त्यति रोएको थिएन होला यति रोएँ त्यति एक शब्दले मेरो हृदय छुँदाखेरि आज तपाईँहरू मैले यही आशिष भन्न खोजेको आज उपवासी भनेपछि देखाउने रूप होइन मेरो चाहिँ के थियो भने बिहिबार र शनिबारमा अलरेडी म उपवास बस्छु भने थियो तर मैले बिहिबार चाहिँ हरेक कामले गर्दाखेरि सकिनँ तर शनिबार चाहे काम होस् अनि शनिबार चाहिँ म परमेश्वरलाई अलरेडी छुट्याउँछु किनकि यो कुराहरू भने प्रभु म अलरेडी तपाईँहरूलाई यो समय चाहिँ म छुट्याउँछु भने तर जस्तै मैले तपाईँहरूलाई भने तर भनेको शब्दहरू पनि धेरै जरुरी छ शनिबार त छुट्याउनु हुन्छ चर्चमा आएर हालेलुया ढोकाबाट भित्र बाहिर हुँदैन किन कहिले पनि यस्तो हुँदैन मलाई यही लाग्थ्यो भित्र चर्च गइस् भन्छ गयो भन्थ्यो तपाईँहरू चर्च आउनुहुन्छ तपाईँ भन्नु होला है तर म हरेक कुराहरू भन्दाखेरि कोही मान्छेको कामबाट सुनेको थिएँ क्या हेर्दाखेरि चाहिँ यत्रो उमेरमा चाहिँ पुरा भने हात्तीलाई खिच्न खोज्ने रे क्या होइन मलाई चाहिँ के भने मलाई मेरो उमेरलाई नहेर्नुहोस् म भर्खर 17 वर्ष लाग्यो अस्ति मम्सीबाट 17 लाग्यो मेरो उमेरलाई नहेर्नुहोस् होइन किनकि यस्तो भाउजूले मलाई कहिले के कुरा भन्यो भने मलाई उत्साह हुन्छ अलिकति काच्चा बोल्यो भने भन भाइ तिमी धेरै बोल्दैछौ है अहिले त बोलिहाल्नु छ म पनि भन्न सक्दिनँ होइन यो कुरा होइन यो कुरा चाहिँ मेरो लागि भन्दै हुन्छ आन्टीले मलाई हरेक कुराहरू सिकाउनु भयो गुरुआमाले मलाई के भन्नुभयो भने तपाईँले मलाई के भन्नुभयो भने तपाईँ म रिसाउने कुरा भएन क्या मलाई दिदीले कराउँदा पनि भन्छ नरिसाउला भाउजूले कराउँदा पनि भन्छ नरिसाउला भन्थे म किन रिसाउँछु जसले मेरो लागि भन्नुभयो होइन त्यही नै ठुलो कुरा हो आज परमेश्वरदेखि चाहिँ मलाई के चाहनुहुन्थ्यो भने मलाई 3 जनाको मुखबाट बोल्नु भएको छ एउटा मेरो आन्टी एउटा मेरो ठुलमम्मी अनि एउटा मेरो मम्मीकै मुखबाट बोलिन्छ अनि त्यहाँबाट हनकाले सङ्गतिमा आयो भनेर सोध्नु भएर परमेश्वरसँग पनि कतिजना विश्वास गर्नुहुन्छ हात उठाउँछ परमेश्वर मानिससँग कुरा गर्नुहुन्छ भनेर विश्वास छ तपाईँहरूलाई मलाई विश्वास छ होइन किनकि उहाँको स्वरहरू पनि सुन्न सक्छ हामीले होइन जब खोज्यो भने सक्छ अनि आउनुहुन्थ्यो आज हडप चर्च किन आएन भनेर सोध्नुहुन्थ्यो अरे प्रभुले हकाएर हडप चर्च उहाँकै काम छ उसको भन्ने म अलरेडी अङ्कलले चाहिँ के गर्थ्यो भने आज काम छ तिमी काममा जानुपर्छ शनिबार गर्न भ्याउँदैन भन्थ्यो अङ्कल आज शनिबार हो शनिबार हो अङ्कल आज भनेको शनिबार हो काम छ काममा हिँड्न न भन्थ्यो अनि मेरो पालो घर जस्तै सेम म घर जस्तै बसेको किनकि मैले नै त्यहाँ अलरेडी सबै गर्ने हो मैले गरे पनि हुन्छ नगरे पनि हुन्छ त्यतिसम्म मेरो उस थियो किनकि मलाई घरको जस्तो माया गरेर राख्नु भएको मेरो एउटै रुम थियो रिसाएर माथि गएर सुत्दिन्थेँ मेरो पालो अनि फोन गर्नुहुन्थ्यो हेलो ए बिन्दा हनक कहाँ गयो आज त काममा भनेर भन्थ्यो हनक त ए जरा आएर सारा छरे फ्याटेक छरे भनेर भन्थ्यो मैले नै भन्थेँ त त्यस्तै होइन हनक तिमी काम जानुपर्छ अहिले कराउँछ जान हराएर कराउँछ अङ्कल चाहिँ रक्सी खानु भन्थ्यो कराउँछ भनेर आन्टी आज पेट यति दुखेको छ कि तपाईँले के भन्नु भित्र आन्द्र भुँडी पसेर जस्तो छ भन्थ्यो है भित्र आन्द्र भुँडी पसेर जस्तो छ भन्थ्यो अनि किनकि समयहरू चाहिँ हरेक कुराहरू दिनको निम्ति जरुरी छ अनि हनक किन आएन आजसँग दिन किन आयो भनेर आन्टीहरूले सोच्नुहुन्थ्यो परमेश्वरले अनि मैले भन्थेँ आन्टीहरू त धेरै छ मलाई एकजना ठुलो आन्टीहरूले भन्नुहुन्थ्यो क्या हनक किन आएन सङ्गतिमा म गाउँमा हुँदाखेरि हनकै आज काम छ अरे भन्ने भन्थ्यो अरे त्यसलाई किन नगएको रे भने सिधै यसरी डाइरेक्ट गराउनुहुन्थ्यो परमेश्वरले त्यसलाई भन् त्यो अब सङ्गतिमा आएन भने त्यसको मुहाएर म उज्यालो ल्याउँदिनँ भन्नुहुन्थ्यो सिधै मलाई टक्कर दिनुहुन्थ्यो परमेश्वरले किनकि म फेरि त्यस्तै मान्छे भनौँ चर्च आउनुपर्छ भनेपछि त्यो समयमा म नआउने चर्च आउनुपर्छ बाबु चर्च आउला एउटा गुरुआमा हुनुहुन्थ्यो यति माया गर्नुहुन्थ्यो भनौँ आऊ अब सञ्चालन गर्नुपर्छ तिमीले पनि केही कुराहरू सिक्नुपर्छ केही कुरा बुझ्नुपर्छ भन्नुहुन्थ्यो जब म फर्स्ट टाइम स्टेजमा अगाडि गएँ नि स्टेजमा जाँदाखेरि चाहिँ मलाई बोल्नै आएन क्या जब म गवाई भन्थेँ नि गवाई भन्दाखेरि चाहिँ यस्तरी घुम्टो परेर बस्ने सबभन्दा पछाडि हुन्थेँ है म ठाडो सुरु गरेर हेर्न नआउने अनि पछाडि हुन्थेँ अनि घुम्टो परेर बस्ने अनि आज चाहिँ किन त्यतिखेर मेरो आशा चाहिँ के थियो भने मेरो टाउको फुट्नबाट परमेश्वरले जोगाउनु भयो मेरो पछाडिकै साथीको टाउको फुटेर 4 तलेबाट ढुङ्गा खसेर रगत आयो होइन तर मेरो यतिले गर्दा मलाई लागेन त्यो गर्दा मलाई 3 घन्टा रहेछ कोठामा गएर 3 घन्टा भयो प्रभुले मलाई जोगाउनु भएको आमेन किनकि सबको प्रभु हुनुहुन्छ मलाई यति विश्वास छ कि होइन
जब मैले खोजेँ भने परमेश्वर पाउँदा म तपाईँलाई आराधना पनि भन्दै थियो त्यो कुराहरूलाई सम्झिनुहोस् न। हामी सानोमा हुँदाखेरि परमेश्वरले चाहिँ हामीलाई यसरी पछि पछि हामी पछि पछि परमेश्वर अघि अघि हुनुहुन्थ्यो, हामीलाई तानेर लिएर जान्छ। जब मैले बुझ्दै गएँ हामीले चाहिँ परमेश्वरले हामीले होइन, हामीले चाहिँ परमेश्वरलाई तानेर लिएर जाँदैछौँ। जब हामीले तानेर लिएर जान्छ परमेश्वरले हात समात्मा दिएर छोड्नु हुनुहुन्छ त्यो समय। अनि जुन ठाउँमा तपाईँले यही ठाउँमा छोड्नु भएको छ भने परमेश्वर यही ठाउँमा हुनुहुन्छ। तपाईँ जानु, संसारमा जानु, मोज मजा गर्नु, रमाइलो गर्नु। जब तपाईँको हृदयमा जब काँडा भिज्छ नि अनि त्यतिखेर याद आउँछ, ओहो म त त्यहाँ हुँदाखेरि छोडेको, त्यहाँ हुँदा छोडेको परमेश्वर। अहिले म यस्तै हालतमा रहेछु, घर घुँडा टेकेर प्रार्थना गर्छु, क्षमा दिनुहोस् प्रभु म फर्काउँछु। म राति 12 बजे रहरले आन्टीले भनेर कराको कारणले गर्दा मात्रै उठ्थेँ, प्रभुलाई धन्यवाद दिन्थेँ। वास्तवमा त्यस्तो होइन रहेछ। आन्टीले मलाई खालि कराउनुहुन्थ्यो, पेले हातेले गर्नुहुन्थ्यो, अनौक रातिको प्रार्थना बस, उपवास बस भनेर म 35 दिनसम्म बस्यो, 40 दिनसम्म त बस्न सकेन किनकि मेरो हालत त्यस्तै भएको कारणले गर्दा। 1 हप्ता बस्यो, दाइहरूले कराउँथ्यो, आज हनक त पढ्दा बस्यो अरे। के को लागि बस्यो भने आफ्नो लागि चाहिँ होइन, उमेर त छैन त है भन्नुहुन्थ्यो। उमेर किन, उमेर हुनुपर्छ उपवास बस्न पनि भनेको बिहे गर्न बस्यो हो कि भनेर भन्थ्यो क्या। त्यस्तो होइन, किनकि त्यो सोचहरू केही पनि भएन। किनकि अहिलेदेखि नै हरेक कुराहरूमा फस्ने कुराहरू पनि भएन, हरेक नेगेटिभ कुराहरूबाट फस्ने कुरा पनि भएन। जब आफ्नो मान्छेसँग बोल्थ्यो हरेक मान्छेहरूको, किनकि यति सोच हुन्छ कि हामी विश्वासीको त हुँदैन, धेरै प्रायः मान्छेको यस्तो हुन्छ। किनकि जसरी केटाले केटीसँग बोल्यो भने, केटाले केटीसँग गफ गर्यो भने चाहिँ एकैताल नेगेटिभ कुराहरू सोचहरू आउँछ है। तर मैले यो कुरा चाहिँ सिकेन, हामी यो कुराहरू चाहिँ सिकेन। जब होइन एकजना मान्छे लडिरहेको थियो, एकजना बहिनी थियो होइन, त्यो बहिनीले गएर तिमी चर्च आऊ, तिमी धेरै भइसकेछ। त्यो बहिनी चाहिँ कस्तो भयो भने विष खाएर मर्न लागेको बेलामा परमेश्वरले जोगाउनु भएको। उसलाई गएर मैले भन्थेँ तिमी चर्च आऊ, यताउति भनेर हरेक कुराहरूलाई सम्झाउँथेँ मैले होइन। तर मान्छेको मनमा चाहिँ के हुन्थ्यो भने नराम्रो सोच आउँथ्यो। अनि त्यही कारणले गर्दाखेरि मैले एउटा चर्चमा गएँ। त्यही कारणले गर्दा मैले त्यसरी सम्झाएको देखेर एकजना थाहा पाएछ, एकजना थाहा पाएछ, अर्को पछि लप परेछ अरे सबै आन्टीले कामले सुनिहाल्यो नि। अनि मलाई आज सोच्नु भयो तिम्रो लप परेछ अरे हो भनेर भनेको, परेछ भने कोसँग यस्तो सक्छ। मैले मान्छेको कुरा गर्दैछु भनेको मान्छे कोसँग मान्छे अरे होइन, तिम्रो लप परेछ अरे को हो भनेर परेछ भन्दैछु त भनेको कोसँग भनेर यसोसँग नढाँट्दा तपाईँले म ढाँट्नुहुन्छ, तपाईँले मलाई यस्तो कुरा गर्न सिकाउनु भयो। अनि म चाहिँ कोसँग लप गर्नु आफै सोच्नु त भनेर मैले त्यही कामले सुनेको होइन। अर्को हप्ता त्यो चर्च पठाएको जाने त्यो चर्च जान्छु आन्टी, मनमा त्यस्तो थिएन किनकि त्यो स्टेज आराधना रमाइलो हुन्थ्यो, राम्रो हुन्थ्यो होइन, सबै गर्न पाइन्छ। त्यहाँ म जान्छु भन्दाखेरि तिम्रो फोन आयो जस्तो छ, अङ्कल जान्छ आफै काममा धुलुङ्गा नि, आफूले डर लागिहाल्यो। डर लाग्दाखेरि त प्रभु बचाउनुहोस्, म अब मार्छ क्यारे है, अब मार्छ क्यारे है। हुन्छ मेरो आशिष यही हो, किनकि म गएको हप्ता चाहिँ मैले यसरी बिताएँ। किनकि उपवास भनेको यसरी बस्नु पर्दो रहेछ, यो कुराहरू सिकेँ। म उपवास बस्दाखेरि म बाइबल पढ्दै, अरूले पनि दिएको होइन मलाई पद। जब उपवास बसी आन्टीले भाग छोड्न भन्नुभयो, अनि बाइबल पढ्दा हेर्दाखेरि मतीको अध्याय आएर हुन्थ्यो, उपवास बस्दैतिर ढोक्योहरू जस्तो नबसाओ। फेरि बाइबल पढ्दा हरेक कुराहरू आउँथ्यो। हामी जब मलाई चिन्ता भएको बेलामा आउँथ्यो होइन, म प्रार्थना गरेर मात्रै बाइबल पढ्नुहुन्थेँ। यसो हेर्थेँ ठ्याक्कै मेरो आँखा चाहिँ त्यही पदमा पढ्थ्यो क्या। आज निराशमा पनि आशा दिनुहुने परमेश्वर हुँदो रहेछ। हामी हरेक कुराहरूमा पनि आज अशान्तिमा पनि शान्ति दिनुहुने परमेश्वर हुँदो रहेछ। किनकि सब थोकमै हुनुहुन्छ। किनकि तपाईँ हाम्रो भनेको म भन्छु कि होइन, मेरो आमा भने पनि, मेरो बाउ भने पनि, मेरो हरेक भने पनि उहाँ हुनुहुन्छ। म जान्छु, प्रशंसा गर्छु। म यसरी यहाँ म गर्न पनि सक्थेँ, किनकि म आन्टीकोमा छोड्नुपर्ने कारण पनि त्यही भयो। मेरो पढाइ 3 वर्ष मिस भएको कारणले गर्दा फेरि मैले जोइन गर्न पाएको छु। हामी प्रभुलाई म भन्छु, म दिन रात प्रार्थना गर्थेँ। मेरो घरको अवस्थाले गर्दा मैले पढाइ छोड्नु पऱ्यो होइन। त्यही कारणले गर्दाखेरि मलाई निराश लागेर आउँथ्यो। म पनि पढ्न चाहन्थेँ, हरेक कुराहरू मनमा खेलेर आउँथ्यो। तर सक्दैन थियो, किनकि 3 वर्ष त्यतिकै मिस भयो। अनि फेरि परमेश्वरले मलाई फेरि जोइन गर्नुभयो। हामी हुन्छ परमेश्वरलाई महिमा भएको होस्। सभाहरूलाई जयपछि हजुरहरूको चित्त दुखाएको छ भने क्षमा दिनुहोस्, किनकि अलिकति आराधनामा पनि मैले गर्दा लामो समय भयो है। विशेष त दाइसँग सरी लाग्छ है। आज दाइको थियो आराधना, म अर्को हप्ता आउन भ्याउँदिनँ, म अन्तै गाउँ जानुपर्ने भएको कारणले गर्दाखेरि आज दाइलाई सबैले ढिला झन् चाँडै आउनुहुन्छ होला। दाइलाई भनौँ भने त फेरि सुरु गर्ने टाइममै आउनुभएछ भन्दा पनि मलाई पनि कस्तो लाग्यो है। भन्दा पनि दाइ नरिसाउनुहोस् होइन, किनकि आराधना मैले गरेँ होइन, किनकि म वर्सिप मात्रै गरिनु भनेको थियो होइन।
तर कि म राति 12 बजे प्रार्थना गर्दाखेरि चाहिँ कि यति भयो कि मेरो मनमा चाहिँ यति भयो कि आराधना गर्छु, म वर्सिप नै गर्छु, म सञ्चालन होइन वर्सिप नै गर्छु। किनकि सञ्चालन गर्दाखेरि चाहिँ भजन कोरस गाउने हो, त्यति गरेको जब आराधना गर्नेलाई चाहिँ परमेश्वरसँग खोज्ने है। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। किनकि परमेश्वरले भन्नुभएको छ फल्दै फुल्दै वृद्धि हुँदै जाऊ है। हुन्छ, आज सबैजना रिसायो भने छेउमा चाहिँ हुन्छ, फेरि सबैलाई जय मसीह, हालेलुया।